यी सम्पूर्ण पाण्डवहरूलाई भीष्म पितामह भएका ठाउँमा लिएर जाँदै हुनुहुन्छ। भीष्म पितामह भएका ठाउँमा पुग्ने बित्तिकै भीष्म पितामहले पनि परब्रह्म परमात्माको दर्शन गर्नुभयो, मनमनै स्तुति गर्न थाल्नुभयो परब्रह्म परमात्माको। र सज्जन के छ भने नि भीष्म पितामहले परब्रह्म परमात्मासँग एउटा वचन लिनुभएको थियो। वचन यस्तो प्रकारको थियो, हे प्रभु, जब मेरो मृत्यु हुन्छ, मृत्युको समय आउनेछ, म महाप्रयाणलाई प्राप्त गर्दै हुन्छु, त्यति बेलामा आएर हजुरले मलाई अवश्यमेव दर्शन दिनुहोला। हजुरको दर्शन गर्दै गर्दै मैले मेरो प्राणलाई त्याग्न पाऊँ, त्यस्तो किसिमको ममाथि कृपा गर्नुहोला भनेर भीष्म पितामहले भगवान श्रीकृष्णसँग वासुदेवसँग यो वरदान माग्नु भएको थियो। यस्तो प्रकारको वरदान माग्ने काम गर्नुभएको थियो। यो कहिले भयो त? एक समयको कुरो हो। भगवान श्रीकृष्ण अर्जुनका तर्फबाट लडाईँका लागि, युद्धका लागि तयार हुनुभएको थियो। आफू स्वयं सारथी बन्नुभएको थियो। अर्जुनले जस्तै हामीले पनि भगवानलाई हाम्रो जीवनको सारथी बनाउने हो भने कति सजिलो हुन्छ होला। कुनै प्रकारको चिन्ता हुन्छ त हुँदैन। मेरो जीवन रूपी रथको सारथी हजुर बनिदिनुहोस्, जिन्दगी रूपी रथको सारथी हजुर बनिदिनुहोस् प्रभु, म हजुरका शरणमा छु भनेर शरणागत भइयो भने नि कुनै पनि दिन हामीले हार्नु पर्दैन यो संसारबाट। अनि हाम्रो मृत्यु पनि हुँदैन। मृत्यु भनेको त्यो हो मरेर फेरि जन्म लिनु, त्यसलाई मृत्यु भनिन्छ। अमरत्व भनेको त्यो हो मरिसकेपछि फेरि जन्म नलिनु, मुक्ति गतिलाई प्राप्त गर्नु। परीक्षित अमरत्वलाई प्राप्त गरेका छन् नि त। अमरत्वलाई प्राप्त गर्नु हाम्रो परम उद्देश्य हो। मानव जीवनको उद्देश्य नै त्यही हुने पर्दछ। जब महाभारतको युद्ध हुँदै थियो त्यो बेलामा भयो यस्तो किसिमको स्थिति कि भीष्म पितामह थोरै पाण्डवहरूको पक्षधर हुनुहुँदो रहेछ, थोरै पक्ष लिनुहुन्थ्यो। यो कुरो थाहा पाए दुर्योधनले गएर भीष्म पितामहलाई उकास्न थाले, पितामह तपाईँ यो युद्धको मैदान छोडिदिनुहोस्, सेनापतिको पदलाई त्याग दिनुहोस्, म अरूलाई नियुक्त गर्छु। किन? तपाईँ पाण्डवहरूलाई मार्नै चाहनुहुन्न? यो पाराले त कहिले सकिएला र युद्ध। त्यसै कारणले गर्दा तपाईँ सेनापतिको पद त्याग्नुहोस् भन्दा भीष्म पितामह भन्नुहुन्छ, हुँदैन, म त्याग्दिनँ। किन त्याग्छु? या त सेनापतिको पदलाई त्याग्नका लागि के छ नियम भने नि, या त उसको मृत्यु हुनु पर्यो, या त पूर्ण रूपले घाइते हुनु पर्यो, घायल हुनु पर्यो, अशक्त हुनु पर्यो, अनि मात्र सेनापतिको पदलाई त्याग्न मिल्दछ, नत्र भने त्याग्न मिल्दैन। त्यसै कारणले गर्दा भीष्म पितामहले के भन्नुभयो भने, हेर बाबु, तिमीलाई पाण्डवहरूसँग डर छ, भय छैन, तिमीले चिन्ता गर्नु पर्दैन। एउटा काम गर, भोलि म 5 जना पाण्डवहरूलाई मारिदिन्छु भनेर 5वटा बाण निकाल्नुभयो तर्कस तोडेरबाट। यी 5वटा बाण मैले निकाल्ने, ती 5 जना पाण्डवहरूलाई म मारिदिन्छु भनेर यसरी प्रतिज्ञा गर्नुभएको छ भीष्मले। यति हुने बित्तिकै दुर्योधनलाई पुगी भएर के चाहिएको छ? भीष्मको प्रतिज्ञा भनेको भीषण किसिमको प्रतिज्ञा हुन्छ भन्ने छ। त्यसै कारणले गर्दा अब लाग्न आँटेका छन् दुर्योधन। त्यो बेला भीष्म पितामहले सम्झाउँदै भन्नुहुन्छ, दुर्योधन एउटा काम चाहिँ तिमीले के गर्नुपर्छ भने कि तिम्री पत्नी जो छन्, तिम्री पत्नीलाई जहाँ म बसेको हुन्छु तम्बु, त्यहाँनिर तिमीले सुरक्षित हिसाबले लिएर आउने काम गर्नु। म तिनलाई आशीर्वाद दिनेछु, अखण्ड सौभाग्यको आशीर्वाद प्रदान गर्नेछु भनेर भन्नुभयो भीष्म पितामहले। अनि हुन्छ भनेर दुर्योधन त्यहाँबाट बाटो लाग्दछन्। यो कुरो थाहा पाउनुभयो भगवान श्रीकृष्णले। भीष्म पितामहले प्रतिज्ञा गर्नुभएको छ, 5वटा बाण निकालिसक्नु भएको छ तुणीरबाट, तर्कसबाट भन्ने कुरो थाहा पाइसकेपछि भगवान श्रीकृष्ण चिन्तित अर्जुनलाई यो कुरो बताउनु भयो। बेलुका भयो, युद्ध विराम भयो, सबैजना जान्छन् आफ्ना आफ्ना गन्तव्य स्थानमा गएर मस्त सुतेका छन्। अरू सबैजना त मस्त निद्रामा पुगे, तर भगवान श्रीकृष्णलाई निद्रा लागेको छ, पटक्कै निद्रा लागेन। चिन्तित हुनुभयो, अर्जुनको के होला, पाण्डवहरूको के होला। भीष्मले प्रतिज्ञा गरेका छन्, अब भोलि विचार गर्नुपर्छ भनेर निद्रा लागेको छैन कि। अनि भगवान श्रीकृष्ण अर्जुनका तम्बुतिर प्रस्थान गर्नुहुन्छ। के गरेर बसेका छन् अर्जुन पनि चिन्तित छन् कि छैन, म मात्रै चिन्तित छु कि ऊ पनि छन् भनेर भगवान श्रीकृष्ण अगाडि बढ्दै जानुहुन्छ। जब अर्जुनका तम्बुका छेउमा पुग्नुभयो, परबाट आवाज आइरहेको छ, वासुदेव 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 भनेर आवाज आइरहेको छ। आहा, मलाई यो रात्रिकालीन अवस्थामा कसले पुकार्दैछ भनेर जताबाट आवाज आउँदै थियो त्यतैतिर भगवान श्रीकृष्ण प्रस्थान गर्नुहुन्छ। अगाडि बढ्दै जाँदाखेरि त अर्जुनका तम्बुभित्रबाट आवाज आइरहेको छ, वासुदेव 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 भनेर आवाज आउँदैछ।
आहा हेर बिचरा अर्जुन साह्रै चिन्तित भएछन् र मलाई पुकारिरहेका छन् भनेर त्यो तम्बुमा पर्दा लगाइएको थियो। पर्दा यसो खोलेर हेर्नुहुन्छ त भित्र अर्जुन त निष्ठक्त मस्त निद्रामा सुतिरहेका छन् गोरु गरेर। भगवान अचम्ममा पर्नु वासुदेवको आवाज चाहिँ कहाँबाट आउँदैछ त? यसो निहालेर हेर्नुभएको त अर्जुनका रोमबाट वासुदेवको आवाज आइरहेको रहेछ। जपलाई हामीले यति धेरै बढाउनु पर्छ, यति धेरै कीर्तन संकीर्तन नाम संकीर्तन गर्नु पर्दछ कि हाम्रा मुखद्वारा उच्चारण गरिराख्नु पर्ने कुनै आवश्यकता नहोस्, सतत भइरहोस्। जस्तै रामको उच्चारण गर्छौँ भने राम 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 आइरहोस्, सतत राम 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 भनिरहोस्, अङ्ग अङ्गले भित्रबाट रामको नाम आइरहोस्। ओमको उच्चारण गरिन्छ भने ओम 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 उच्चारण भइरहोस् सतत। यो काम हामीले गर्नु पर्दछ। त्यसैले मन्त्र जपलाई साह्रै धेरै ध्यान दिने, हर समय जप्ने होइन। मसँग त मन्त्र जप्ने त टाइमै छैन। टाइम कति चाहियो? कति हो कति टाइमै टाइम छ नि, होइन? शरीरद्वारा विविध प्रकारका कर्महरू गर्दै जाने, तर मनद्वारा भगवानका नामको गान गर्दै जाने। तन से कर्म करो विधि नाना, मन राखो जहाँ कृपा निदाना। मन राखो जहाँ कृपा निदाना। शरीर द्वारा विविध प्रकारका कर्म गर्दै जाने, मन कहाँ लाउने? कृपा निदान हुने परमात्मामा। दाउरा चिर्न मन लाग्यो, हातमा बन्चरो छ, बङ गरेर गाउँदा राम भनेर गाउँदा भयो त। कुनै जीव छ भने पनि रामको नाम सुनेर त मुक्त भएर जान्छ, मरिहाल्यो भने पनि। भगवानको नाम सतत गाइरहने, गान गरिरहने। अर्जुनको पनि त्यस्तै किसिमको स्थिति भएको छ। मस्त निष्लट्ट निद्रामा सुतेका छन्, तर रोमबाट वासुदेवको आवाज आइरहेको छ। भगवान जानुभयो भित्र र गएर अर्जुनलाई घचघच्याउँदै भन्नुहुन्छ, अर्जुन मस्त सुतेका छौ त तिमी त, क्या कुनै चिन्ता छैन तिमीलाई? अरे गोरु बेचेर सुते जस्तो गरेर मस्त सुतिरहेको छ, तिमीलाई कुनै प्रकारको चिन्ता छैन? भीष्मले दिउँसोभरि जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञाको ख्याल आएन तिमीलाई? भन्दाखेरि अर्जुनजी महाराज भन्नुहुन्छ, प्रभु जब मेरो चिन्ता गर्नेवाला हजुर हुन्छ भने मैले किन चिन्ता गरिराख्नु पर्यो? भगवानलाई सबै कुरो सुम्पिदिइसकेपछि आफूले चिन्ता गर्नुपर्ने कुनै आवश्यकता पर्दैन। स्वयं भगवानले चिन्ता गरिसकेपछि आफूले किन चिन्ता गर्ने? सम्पूर्ण कुरो भगवानका हातमा सुम्पिदिने, अनि सुम्पेपछि आफूले चिन्ता कुनै पनि प्रकारको गर्नु पर्दैन। अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में है, जीत तुम्हारे हाथों में और हार तुम्हारे हाथों में। अब सौंप दिया इस जीवन का। सम्पूर्ण जीवनको भार भगवानलाई सुम्पिदिसकेपछि जित पनि उहाँकै हातमा अनि हार पनि उहाँकै हातमा भनेर छोडिदिनुपर्छ। अवश्यमेव जितिन्छ। आज अर्जुनजी महाराज के भन्नुहुन्छ भने, प्रभु जब हजुर मेरो चिन्ता गर्नेवाला हजुर हुनुहुन्छ भने मैले के चिन्ता गरिराख्नु पर्ने भन्ने आवश्यकता छ र? भनेपछि भगवानले भन्नुभयो, कहाँ छन् कृष्ण? भगवानले एउटै मात्र व्यक्तिलाई आफ्नो नाम दिनुभएको छ, ती को हुन्? कृष्ण, द्रौपदी। बुइनीको दर्जा दिनुभयो। भगवानले बुइनी मान्नु भएको छ द्रौपदीलाई। कृष्ण कहाँ छन् भन्दा त्यो तम्बुमा भनेर देखाए अर्जुनले, लु हिँड कृष्णलाई उठाऊ। भगवान श्री कृष्ण जानुहुन्छ अनि त्यो तम्बुमा पुग्यो। अर्जुनका साथमा गएर कृष्ण द्रौपदीलाई उठाइयो अनि द्रौपदीलाई भन्नुहुन्छ, देवी बहिनी लुजो मेरा साथमा हिँड। भीष्म पितामह भएका ठाउँमा जानुपर्छ भनेर द्रौपदीलाई लिएर भीष्म पितामहको तम्बुतिर जानुहुन्छ। भीष्म पितामह ठप्प आसनमा आसीन हुनुहुन्छ। यसरी अगाडि बढेर जाँदै गर्दाखेरि द्रौपदीले चप्पल लगाउनु भएको छ। चप्पल पेट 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 बजे। अँध्यारो अन्धकारमय सबै सुतिरहेका बेलामा कसैका चप्पल बज्दाखेरि त कोही न कोही आउन सक्छन् नि, थाहा पाउन सक्छन् के चल्दैछ भन्ने कुरो बुझ्न सक्दछन्। अनुचरहरू आएर, गुप्तचरहरू आएर भनेर भगवानले भन्नुभयो, हे देवी तिम्रो चप्पल खोल। चप्पल खोल्न लाउनु। चप्पल खोल्ने बित्तिकै च्याप्प पक्रेर काखी मुनि च्याप्नुभयो। भगवानले अब हिँड भन्नुहुन्छ। यस्ता भगवान कतै पाइन्छन् भक्तहरूका चप्पल बोकेर काखी मुनि च्याप्ने? बोले चप्पलधारी भगवानको
यस्ता हुनुहुन्छ भगवान। अनि त्यस पछाडि अगाडि बढ्दै बढ्दै जानुहुन्छ। टक्क जब तम्बुमा पुग्नुभयो, भीष्म पितामहका तम्बुमा पुगेपछि भन्नुहुन्छ द्रौपदीलाई, देवी तिमी भित्र जाऊ, म बाहिरै बस्छु। घुङ्गट ओढेर जानु, लाज ढाकेर जानु। पहिले पहिले हाम्रो पनि चलन त्यस्तै थियो नि होइन, लाज ढाक्ने चलन थियो। अहिले पो हड्दै हड्दै गएको छ। अहिले अर्कै किसिमको जमाना भइसकेको छ। लाज ढाक्ने चलन थियो, लाज ढाकेर जानु नि तिमी भित्र भनेर अराउनु भयो। द्रौपदी माता पनि लाज ढाकेर जानुहुन्छ। हातका चुरा छमछम बज्न थाले, पाइजेबहरू बज्छन्। यो कुरो सुन्नुभयो भीष्म पितामहले। टप्प ध्यानस्थ आँखा चिम्म गरेर बस्नु भएको छ। मनमा नै सोच्न थाल्नुभयो, मैले दुर्योधनलाई भनिरहेको थिएँ, पक्का पनि यी दुर्योधनले आफ्नै पत्नीलाई लिएर आएछन्। मनमा थियो। टक्क नजिकै गएर माता द्रौपदीले भीष्म पितामहलाई दण्डवत गर्नुहुन्छ, परेदेखि नमन गर्नुभयो। अनि भीष्म पितामहले पनि आशीर्वाद दिनुभयो। अखण्ड सौभाग्यवती भव भनेर आशीर्वाद दिनुभएको थियो। द्रौपदी माता जुरुक्क उठेर घुङ्गट उठाउनुहुन्छ र भन्नुहुन्छ, प्रभु हे पितामह, एउटा कुरो भनिदिनुहोस् न। अघि दिउँसो त हजुरले प्रतिज्ञा गर्दै हुनुहुन्थ्यो, गर्नुभएको छ कि 5 जना पाण्डवहरूलाई मार्नका लागि 5वटा बाण मैले निकालेँ भनेर हजुरले प्रतिज्ञा गरिसक्नु भएको थियो। अब अहिले यहाँ भन्दै हुनुहुन्छ अखण्ड सौभाग्यवती भव। 5 जना मेरा पति बितिसकेपछि म सौभाग्यवती कसरी भएँ भन्नुहोस्। भीष्म पितामह पनि अकमक्क पर्नुभयो, अलमल्लमा पर्नुभयो, किन कर्तव्य विमूढ हुनुभयो, असमञ्जसमा पर्नुभएको छ। के गर्ने कसो गर्ने। अनि फेरि थोरै दिमाग लगाउँदै भन्न थाल्नुभयो, देवी ठिकै छ, तिम्रा पतिहरू अमर भए अथवा तिमी अखण्ड सौभाग्यवती भए। अमर त कोही पनि छैन यो संसारमा। तिमी अखण्ड सौभाग्यवती बन्यौ, पतिहरूको भन्दा पहिले तिम्रो मृत्यु हुनेछ, ठिक। तर एउटा कुरो बताऊ, ल ठिकै छ, तिम्रो अगाडि म त्यो अघि दिउँसोका बाण पनि भाँचिदिन्छु भनेर परक्क पारा भाँचिदिनु भयो भीष्म पितामहले। अनि भन्नुहुन्छ, एउटा कुरो भन त, तिमीलाई ल्यायो कसले यहाँ, यो चाहिँ मलाई पहिले बताऊ। भन्ने बित्तिकै भगवान श्रीकृष्ण पनि बाहिरबाट टुक्लुक्क आइपुग्नुहुन्छ भीष्म पितामहलाई एका ठाउँमा। भीष्म पितामहले जब देख्नुभयो कृष्णलाई, मुसुक्क मुस्कुराउनु भएको छ र भगवानसँग प्रार्थना गर्दै भन्नुहुन्छ कि हे प्रभु, जब हजुर नै चाहनुहुन्न पाण्डवहरू सकिउन् भन्ने कुरो, पाण्डवहरूको हार होस् भन्ने कुरो हजुरका मनमा छैन भने म को हुँ जो पाण्डवहरूलाई जित्न सकुँला, परास्त गर्न सकुँला। ममा त्यो सामर्थ्य छैन प्रभु, मेरो पनि अवश्य मेरो मृत्यु हुन्छ। त्यसै कारणले गर्दा एउटा ममाथि कृपा गरिदिनुहोस्, ममाथि दया गरिदिनुहोस् कि जब म यो संसारबाट प्रयाण गरेर आफ्नो धामतिर जाँदै गर्ने बेला हुन्छ, त्यति बेलामा हजुरको रूप माधुरीको दर्शन गर्दै गर्दै मैले मेरो प्राणलाई त्याग्न पाऊँ, त्यस्तो प्रकारको ममाथि कृपा गरिदिनुहोस्। हजुरको दर्शन गर्दै गर्दै म मर्न पाऊँ, ममाथि त्यस्तो कृपा गरिदिनुहोस् हे भगवान भनेर भीष्म पितामहले यसरी भगवानसँग प्रार्थना गर्नुभएको थियो। त्यो प्रार्थनालाई पूर्ण गरिदिनका लागि परब्रह्म परमात्मा हुनुहुन्छ र अनि भीष्म पितामहलाई दर्शन दिने हुनुहुन्छ। इतना तो करना स्वामी, जब प्राण तन से निकले, गोविंद नाम लेकर मेरे प्राण तन से निकले। श्री गंगा जी का तट हो या यमुना का वंशी बट हो, श्री गंगा जी का तट हो या यमुना का वंशी बट हो, मेरो सांवरो निकट हो, जब प्राण तन से निकले। इतना तो करना स्वामी, जब प्राण तन से निकले, जब प्राण तन से निकले। हे भगवान, यति गरिदिनुहोस्, या त गंगाजीको तट होस् या त यमुनाको वंशीबाट होस्, मेरो भगवानको दर्शन गर्दै गर्दै मैले प्राणलाई त्याग्न पाऊँ, ममाथि यस्तो कृपा गरिदिनुहोस् भनेर भीष्म पितामहले भगवानसँग प्रार्थना गर्नुभएको थियो। जसका कारणले गर्दा आज परब्रह्म परमात्मा भीष्मलाई अन्तिम समयमा दर्शन दिनका लागि भनेर आउँदै हुनुहुन्छ।